19 वर्षको उमेरमा यहाँ आन्दोलनमा आउनु पर्ने जरुरत चाहिँ थिएन, तर जब यहाँ राष्ट्र डुब्दैछ, मेरो देश डुब्दैछ, मलाई अहिले यो झन्डा बोक्दाखेरि मलाई यहाँ गर्व हुनु परेन। पहिला पृथ्वीनारायणले एकीकरण गरेको देशलाई यो प्रदेश विभाजन गरेर गर्न खोजेको के हो? हामीलाई राज संस्था चाहिएको, यो हामीलाई घरमा एकजना छोरी भएर यहाँनिर म आइरहेको छु, यहाँ अहिले जे काम गर्नलाई पनि एकजना नेता चाहिँ दुरो छ। हामीले यसलाई विधिगत रूपमा अन्त्य भयो भनेर हामीले जनताहरूले प्रमाणित गर्नुपर्ने अवस्था भइसकेको छ, यो दिन आइसकेको छ। हामीले धेरै दिन होइन, यो आन्दोलनलाई निरन्तर गरेर यसलाई सत्ताबाट, म जस्तो गरिब मान्छेलाई यहाँ देशमा रहन छ क्या, मेरो बाउ देशमा छन्, म गरिब परिवारको मान्छे हो, नेता एउटा चाइल्ड खानालाई म सेकेन्ड इयर पढ्दैछु, एउटा चाइल्ड खानालाई नेता चाहिँ हामीले श्रीलङ्काको जस्तो एउटा सत्तालाई हामीले कब्जा गर्न सक्छौँ, हामीले शान्तिपूर्ण ढङ्गले हामीले सत्ता कब्जा गर्न सक्छौँ, त्यस कारण हामीले राजालाई नारायणी दरबारमा हामीले राख्न सक्छौँ भन्ने। किन आन्दोलनमा आउनुभएको तपाईँ? हामी चाहिँ म 19 वर्षको उमेरमा यहाँ आन्दोलनमा आउनुपर्ने जरुरत चाहिँ थिएन, तर जब यहाँ राष्ट्र डुब्दैछ, मेरो देश डुब्दैछ, मलाई अहिले यो झन्डा बोक्दाखेरि मलाई यहाँ गर्व हुनु परेन। पहिला पृथ्वीनारायणले एकीकरण गरेको देशलाई यो प्रदेश विभाजन गरेर गर्न खोजेको के हो? हामीलाई राज संस्था चाहिएको, यो हामीलाई जुन एकीकरण थियो हामीलाई त्यही एकीकरण चाहिएको। 50 वर्षको उमेरमा मेरो बाउ विदेशमा छन्, घरमा एकजना छोरी भएर यहाँनिर म आइरहेको छु, मेरो बाउलाई 50 वर्षको उमेरमा मैले सानै जन्मेको थिएँ, यहाँ अहिले जे काम गर्नलाई पनि एकजना नेता चाहिँदो रहेछ, म जस्तो गरिब मान्छेलाई यहाँ देशमा रहन छ क्या, मेरो बाउ विदेशमा छन्, म गरिब परिवारको मान्छे हो, नेता एउटा चाइल्ड खानालाई म सेकेन्ड इयर पढ्दैछु, एउटा चाइल्ड खानालाई एउटा नेता चाहिँदो रहेछ, जेमा पनि अहिले यो नेतागिरी लागेर हामीलाई हुँदैन। हामी गरिब निरुखा जति मरिसक्यौँ, चामलको भाउ ग्यासको भाउ घटेर कहाँ पुगिसक्यौँ, बजारमा सब्जीले भाउ पाएको छैन, कृषक हामी जस्तो कृषकलाई यहाँनिर ठाउँ छैन अहिले, हामी पढ्दै गरेको विद्यार्थीलाई एउटा काम रुम बसेर पढ्नुपर्छ, गाउँमा स्कुल छैन, त्यहाँनिर काम गर्नलाई नेता चाहिने अरे, यो नेताले हुँदैन, हामीलाई राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ हामीलाई, हामी हाम्रो धर्म पनि बेच्दैन, देश पनि बेच्दैन। नेताहरूले गर्दा नै देशमा चाहिँ जागिर नपाउने, खाली मुलुक जान बढी पर्ने, उनीहरूको मान्छेलाई मात्र जागिर दिने, अर्को पार्टीको मान्छे मलाई म जागिर दिदिन भनेर मलाई भनेका छन्, तपाईँलाई भन्नु भएको छ, मलाई भनेको छ, म किन मैले कुनै न पार्टीको झन्डा बोकेर हिँडेको छु, म मेरो देशको झन्डा बोक्दा साथीहरूले रोक्नु भयो, म मेरो देशको झन्डा बोकेर हिँड्न पाउँदिनँ मेरो देशमा। तपाईँ जस्ता युवाहरू पनि विदेश पछिल्लो समय प्राय जसो बढिरहेका छन्, धनीको लागि बोल्दैनन् होला, गर्दैनन् होला, हामी गरिब निमुखा जनता हौ, मर्नु पर्नु पनि आज हामी यहाँ मर्दै जाने। हजुर, तपाईँ धेरै भावुक हुनुभयो नि, धेरै पीडा, मेरो देशको लागि म भावुकै छु, आज मलाई झन्डा बोक्दाखेरि मलाई नराम्रो लागिरहेको छ, मेरो 19 वर्षको उमेरमा मलाई झन्डा बोकेर हिँड्नुपर्ने म जरुरी ठान्दिनँ। हजुर हजुर, मेरो देश डुबिसकेको छ, बेचिसकेको छ, नेपालमा एमसिसी पास भएको छ, एमसिसी यो पास गर्नुपर्ने जरुरी छैन नेपालमा, आज झन्डा बोक्दाखेरि हामी फलाएर नेपाली हो भनेर हिँड्ने हामीलाई भीमसेन थापा पृथ्वीनारायणले बनाएको छ, आज नेताका झोलेहरूले हामीलाई झन्डा बोकेर हिँड्ने बनाएका छन्, हामीले व्यवस्था परिवर्तन गर्न सक्छौँ। हुन्छ, धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ? भन्नु न थोरै, तपाईँ के भन्नुहुन्छ? एकदमै ठिक गर्नुभएको छ, र यो हरेक गाउँ गाउँ टोल टोलमा सबैले बुझ्नुपर्ने र हरेक महिलाहरूले आवाज उठाउनु पर्ने नै जरुरी छ जस्तो मलाई लाग्छ, यो एकदम सही नै गर्नुभएको छ, र यो अझै अगाडि एकदम दुर्गा प्रसादलाई चाहिँ म एकदम हाम्रो यस अभियानका सभासद दुर्गा प्रसाईज्यू बाटोमा आउँदै हुनुहुन्छ।
वहाँ आएपछि हामीले हाम्रो योजना र हाम्रो कार्यका बारेमा सुन्नु पर्ने हुन्छ। म साथीहरूलाई हामी बिचल्ली भयौँ, हामी चाहिँ के भने हेप्यौँ, हामी चाहिँ एउटा अभिभावक बिउन भनेर बिहीन भयौँ भनेर जसरी जनताहरू सडकमा ओर्लिएको छ, आज के बालक के वृद्ध के धर्म के संस्कृति सबै जनताहरू आज सडकमा उभिसकेको अवस्था छ। त्यसकारण यो व्यवस्थाको अन्त्यको लागि उभिएको, त्यसकारण यो व्यवस्थाको अन्त्य नभएसम्म यी सबै अव्यवस्थाहरूको समाप्त हुन सक्दैन। त्यसकारण नयाँ व्यवस्थाको पक्षमा आज जनताहरू देश विदेश जहाँ पनि भए पनि आज उभिसकेको अवस्था छ, आफ्नो गणतन्त्रको विरुद्धमा उभिसकेको छ। गणतन्त्रको एउटा जुन संविधान थियो, त्यो संविधान भनेको पार्टीको संविधान थियो, जनताको संविधान थिएन। त्यो संविधानको सुरुवातदेखि नै विरोध भएको अवस्था थियो, त्यो संविधानलाई राजतन्त्रात्मक अभिभावकको त राजालाई लिनको लागि राजाले लिनुपर्छ भनेर आज जनताहरू सडकमा उभिरहेको, राजाको शासनले नै जनताहरू सुरक्षित हुन सक्छ। जसले धर्मलाई रक्षा गर्छ, जसले जनतालाई रक्षा गर्छ, त्यो व्यवस्था राजाबाट एउटा प्रजातान्त्रिक राजतन्त्रात्मक व्यवस्थाको खोजीमा आज जनताहरू सडकमा ओर्लिसकेको छ। गणतन्त्रको अन्त्य भयो भनेर मैले एक वर्ष अगाडि हामीले श्रीलङ्काको जस्तो एउटा सत्तालाई हामीले कब्जा गर्न सक्छौँ, हामीले शान्तिपूर्ण ढङ्गले हामीले सत्ता कब्जा गर्न सक्छौँ, त्यस कारण हामीले राजालाई नारायणी दरबारमा हामीले राख्न सक्छौँ भन्ने जनताको एउटा आम जनताको जुन विश्वास छ, जुन एउटा शक्ति छ, त्यो शक्तिको अगाडि जस्तै सुकै हिंसात्मक, जस्तै सुकै अपराधी सरकार, जस्तै सुकै एउटा हतियारको फर्मटिभको सरकार होस्, त्यसलाई हामी बिना हतियार हामी शान्तिपूर्ण तरिकाले रक्तभेन तरिकाले हामी चाहिँ राजतन्त्रलाई राज गर्ने पुनर्स्थापना गरेर देशको बागडोर सम्हाल्नको लागि हामी जनता अहिले चाहिँ सडकमा उभिरहेको छ। धन्यवाद।